ओके एयरिङ गरेको र चाहिँ फाइकस पिपललाई सक्सेसफुल भएको अवस्था यो चाहिँ र यो चाहिँ अब लगभग 1-1.5 महिनाको अन्तरालपछि पूर्णतया जरा आएको अवस्था यो चाहिँ र यसरी पनि हामीले चाहिँ एयरिङबाट पनि हामीले चाहिँ भविष्यको बन्साई सुन्दर बन्साई बन्न सकिन्छ भन्ने यो चाहिँ एउटा उदाहरण हो र तपाईहरु पनि यसरी एयरिङ मार्फत एयरिङ मेथड तपाईहरु पनि बन्साई गर्नुस् भन्न चाहन्छु। ओके र यो चाहिँ मेरो आजको बसिबिहालो यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई यो चाहिँ मेरो फार्म हाउस हो यो चाहिँ खेतीको घरमा आएर यसरी चाहिँ सफिसिएन्ट सोइलमा मैले चाहिँ प्लान्टिङ गरेको छु। यसरी गर्दा चाहिँ ग्रोथिङ छिटो हुन्छ राम्रो डेभलप हुन्छ ट्रङ्कहरुको मेच्योर हुन्छ छिटोभन्दा छिटो एकदम चाँडो 1 वर्ष 2 वर्षमै मेच्योर हुन्छ किनभने अलरेडी ट्रङ्क चाहिँ यसको चाहिँ युज छ ठुलो छ बन्साईको आकार भइसकेको छ र यसलाई चाहिँ मैले कन्डिसन दिएको र यसलाई चाहिँ अब नेक्स्ट इयर फेरि यसलाई चाहिँ मैले चाहिँ उखालेर फेरि अर्को चाहिँ अब बन्साई पटमा रिप्लान्टिङ गर्न सकिन्छ भन्नु नेक्स्ट इयर चाहिँ अर्को बन्साई पटमा म चाहिँ रिप्लान्टिङ गर्न सकिन्छ। यसरी गर्दा चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ बन्साईको रूप हुन्छ बन्साईको रूप दिन्छ सुन्दर भविष्यको सुन्दर बन्साई बन्छ र यो भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो यदि मन पर्यो भने प्लिज तपाईहरु सबैलाई मेरो अनुरोध छ मेरो च्यानललाई धेरै साथ सपोर्ट र माया गरिदिनु होला सब्स्क्राइब गरेर पछाडिको नोटिफिकेसन बेल आइकन चाहिँ दबाइदिनु होला हजुर सबैलाई अनुरोध छ भन्दै मेरो सानो यो भिडियो चाहिँ यही थाती राख्न चाहन्छु सबैजनालाई नमस्कार ओके बाइ सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.